यो कहानी सत्यमा आधारित रहेको छ। प्रेजेन्ट बाय 4PM गेमिंग। आजभन्दा 215 वर्ष अगाडिको कुरा हो यो, जहाँ भिक्टर नाम गरिएको मान्छे रहन्थ्यो। साथै भिक्टरका दुई साथी रहेका थिए, जसको नाम राम थियो अनि अर्कोको नाम विज्ञान। हरेक शनिबार उनीहरूको होलिडे हुन्थ्यो अनि हरेक होलिडेमा उनीहरू घुम्न टाढा टाढा जान्थे। एक दिनको कुरा हो, उनीहरूको एउटा होलिडेमा उनीहरू हेटौडा घुम्न गए। हेटौडाको चौबार भन्ने ठाउँमा एउटा अनौठो घर थिए अनि त्यहाँका एक बसेको बुढी आमा अनौठो थिए। हेर्दा पनि मनै सिरिङ्ग हुने जस्तो। अनि तिनै बुढी आमाले उनीहरूलाई त्यहाँ बस्नका लागि बास दिए। त्यहाँ उनीहरू पनि खुसीले बसे। विज्ञानलाई राति 81 पिसाबले चाप्न थाल्यो र त्यहाँ छेउमा सुतिरहेको रामलाई उठाए साथमा जानको लागि, किनकि विज्ञान धेरै डराउँथे राति राति बाहिर निस्कन। त्यो समयमा टोयलेटको नाममा बारीतिर जाने गर्थे। उनीहरूले टोयलेट गरिसकेपछि घरतिर फर्केर आउँदा बाटोमा एउटा सानो क्युट बाख्राको बच्चा उनीहरूको अगाडि उभिएर बसिरहेका थिए। विज्ञानले ती बाख्राको बच्चालाई राम्रोसँग निहालेर हेर्दा ती बाख्राको बच्चा थोरै स्माइल गरेको देखे। अब के हुनेवाला छ त्यो नेक्स्ट पार्टमा हेर्ने छौँ हामी। लाइक, सेयर एन्ड सब्सक्राइब। धन्यवाद।